Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विजय दशमी अर्थात दशैंमा मान्यजनबाट टीकाकरणपछि शिरमा सिउरिने धान गहुँ मकै र जौका लामा आकुरालाई जमरा भन्ने गरिन्छ। टीकाकरणपछि पुरुषको शिर र टोपी तथा महिलाको कपालमा जमरा राखिदिने चलन छ। कतिपयले जमराको माला समेत लगाउने गरेका छन्। घटना स्थापनाका दिन पूजा कोठामा धान गहुँ मकै र जौ छरेर त्यसबाट टुसाएका आँकुरालाई देवीको प्रसादका रूपमा सिउरिने परम्परा छ। यो परम्परालाई नेपालीले मात्र अनुसरण गरेको पाइन्छ। नेपालीको बसोबास रहेका अन्य मुलुकमा पनि यसलाई निरन्तरता दिइएको छ। धार्मिक सामाजिक सांस्कृतिक मात्र होइन स्वास्थ्यका दृष्टिले पनि जमरा महत्त्वपूर्ण छ। आश्विन शुक्ल प्रतिपदामा घर घरमा जमरा राख्दै घट स्थापना गरिन्छ, जुन नवरात्रिको पहिलो दिन पनि हो। संस्कृतविद डाक्टर गोविन्द टन्डनका अनुसार नदीको बालुवा ल्याएर घरको पूजाकोठा वा मन्दिरमा राख्ने गरिन्छ र त्यसमा किराले नखाएको शुद्ध जौ छरिन्छ। पूजा अर्चनापछि छरेको जौलाई तामा वा पितलको भाँडोले छापिन्छ। त्यसो गर्दा जमेरा पहेँलो हुने विश्वास छ। यो चलन कहिलेदेखि सुरु भएको हो भन्ने यकिन छैन। डाक्टर टन्डनका अनुसार खास गरी देवी भागवतमा यसको धार्मिक महत्त्वबारे वर्णन गरिएको छ। धान मकै र गहुँभन्दा जौको जमरालाई शुद्ध मानिन्छ। डाक्टर टन्डनका अनुसार वैदिक ग्रन्थमा जौलाई रोगबाट टाढा राख्ने यज्ञादिमा उपयोगी र शरीरमा ऊर्जा दिने अन्नको रूपमा वर्णन गरिएको छ। पौराणिक ग्रन्थमा पनि जौलाई अन्नको राजा मानिएको छ। भागवत गीतामा भगवान् श्रीकृष्णले जौको वर्णन गरेका छन्। जौको जमरालाई नवदुर्गको स्वरूपमा पनि मानिन्छ। रातो टीका र जमरा हाम्रो संस्कृतिको शान हो, डाक्टर टन्डन भन्छन्। तिहारमा पनि दसैँको जमराको धुलो बनाएर टीका लगाएमा शुभ हुने विश्वास छ। जौ पौष्टिक गुणयुक्त अन्न हो। चिकित्सा विज्ञानमा यसलाई औषधिको रूपमा लिने गरिन्छ। त्यसैले जौको जमरालाई सांस्कृतिक मात्र नभई स्वास्थ्यका दृष्टिकोणले समेत अति उपयोगी मानिन्छ। पछिल्लो समय जमराको जुस बनाएर खाने प्रचलन बढेको छ। आयुर्वेदमा जौलाई विशेष औषधि मानिएको छ। जमराको जुस सेवन गर्दा रगतमा होमोग्लोबिनको मात्रा बढ्ने विभिन्न अनुसन्धानबाट प्रमाणित भइसकेका छन्। छाला कलेजो रगत सम्बन्धी समस्या ज्वरो उच्च रक्तचाप घाउ चोटपटक लगायतका स्वास्थ्य समस्यामा जमराको जुसलाई औषधिका रूपमा प्रयोग गरिन्छ। हरियो जमरा शरीरलाई आवश्यक खनिज पदार्थ भिटामिन प्रोटिन एमिनियो एसिड जस्ता तत्त्व प्रशस्त मात्रामा पाइन्छ। जमरामा प्रशस्त क्लोरोफिल हुने भएकाले एन्टिअक्सिडेन्टको गुण पनि पाइन्छ, जसले कोषलाई छिटो बुढो हुनबाट बचाउँछ र शरीर तन्दुरुस्त राख्न मद्दत गर्दछ। शरीरबाट विषाक्त पदार्थ हटाउन रगतमा चिनीको मात्रा सन्तुलनमा राख्न दाँत र कपाल स्वास्थ्य राख्न पाचन प्रक्रिया सहज बनाउन र रक्तचाप सन्तुलनमा राख्न जमराको जुस लाभदायक मानिन्छ। फाइबरयुक्त गुणका कारण पछिल्लो समय गहुँलाई स्वास्थ्यकर खानाका रूपमा लिइन्छ। चिकित्सकहरूका अनुसार पोषक तत्त्वले भरिपूर्ण गहुँले मुटु रोग पाचन प्रक्रिया क्यान्सर तथा टाइप 2 मधुमेहको जोखिम कम गर्दछ। चिकित्सकहरूका अनुसार मानिसका लागि गहुँ जति स्वास्थ्यकर छ उमारेको गहुँबाट बनेको जुस त्योभन्दा धेरै फाइदाजनक छ। त्यसैले गहुँको जुस पृथ्वीकै सर्वोत्कृष्ट स्वास्थ्यकर जुस मध्ये पर्दछ। गहुँको जुसमा उपचारात्मक चिकित्सकीय तथा रोग निको पार्ने गुण हुन्छ। क्लोरोफिल अमिनो एसिड मिनरल्स भिटामिन ए भिटामिन बी कम्प्लेक्स भिटामिन डी र ई को ठूलो स्रोत मानिएको गहुँको जुसमा म्याग्नेसियम पोटासियम आइरन जिंक कपर सिलेनियम र थायमिन पाइन्छ। उमारेको गहुँ सामान्य तरिकाले तयार हुने भएकाले यसमा आवश्यक पौष्टिक तत्त्व तथा मिनरल्स पहिले नै टुक्रिएर बस्ने हुँदा यो तुरुन्तै रक्त कोशिकाहरूमा खुल्दछ। यसमा एन्टिअक्सिडेन्ट एन्टी ब्याक्टेरियल एन्टी क्यान्सर तथा एन्टी इन्फ्लामेटोरी गुण रहेको हुन्छ। चिकित्सकहरू गहुँको कच्चा पातलाई जुसमा परिणत गरेर दिनमा कम्तीमा 1/4 कप गहुँको जुस सेवन गर्न सुझाव दिन्छन्। तपाईँहरू यसको सुरुवात एकपल्टमा 1/4 कप जुस वा दिनमा 2 1/2 कप जुसको सेवन गरेर पनि गर्न सक्नुहुन्छ।
कसै कसैलाई सिधै गहुँको जुस सेवन गर्दा बान्ता हुने वा टाउको दुख्ने समस्या हुनसक्छ। त्यसबेला अन्य फलफुल तथा तरकारीको रससित मिसाएर पनि यसको सेवन गर्न सक्नुहुन्छ। तपाईँ यसको धुलो पनि प्रयोग गर्न सक्नुहुन्छ। एक गिलास पानीमा उमारेको गहुँलाई मिसाएर पनि यसको सेवन गर्न सकिन्छ। गहुँलाई जमाएर उमारे जसरी घरमै उमारेर त्यसका पातलाई पेलेर जुस बनाउन सकिने भएकाले यसको उत्पादन गर्न सजिलो छ। विभिन्न आयुर्वेदिक औषधालय एवं प्राकृतिक चिकित्सालयमा गहुँको जुस उत्पादन र बिक्री गर्ने गरेको पाइन्छ। स्वास्थ्यका दृष्टिकोणले निकै फाइदाजनक मानिएको यो जुसले प्राकृतिक रूपमा ऊर्जा प्रदान गर्छ। यो एमिनो एसिडको मुख्य स्रोत हो, जुन शरीरमा प्रोटिनको मात्रा बढाउन मद्दत गर्दछ। अन्डा मासु जस्ता खाद्य पदार्थ खाँदा त्यसलाई प्रोटिनमा परिणत गर्नुपूर्व पहिले एमिनो एसिडमा परिणत गर्न जरुरी हुन्छ। तर यो जुसमा पहिले नै एमिनो एसिड हुने भएकाले शरीरले त्यसलाई टुक्राउन आवश्यक पर्दैन। कुनै पनि फलफुल वा तरकारीको जुसमा 2-4 चम्चा उमारेको गहुँको धुलो मिसाएर खाएमा त्यसले शरीरमा आवश्यक ऊर्जा प्रदान गर्दछ। शरीरका लागि रोग प्रतिरोधात्मक क्षमता जरुरी हुन्छ। यसले तपाईँको शरीरलाई विभिन्न रोगसित लड्ने क्षमता प्रदान गर्दछ। गहुँको जुसले तपाईँलाई रोगसित लड्न अझ धेरै ऊर्जा प्रदान गर्छ। त्यति मात्र होइन, यसले तपाईँको शरीरमा भएका कोशिकाहरूलाई बलियो बनाउनुका साथै कलेजोमा जमेर बसेका विषाक्तहरूलाई नष्ट गरी जसले रोग प्रतिरोधात्मक क्षमतामा ह्रास ल्याई रोग लाग्ने सम्भावना बढाएर लैजान्छ। त्यस्तै यसमा रातो रक्त कोशिकाको वृद्धि गर्ने क्षमता रहेको हुन्छ, जुन रोग प्रतिरक्षाका लागि निकै आवश्यक छ। त्यस्तै यसमा पाइने भिटामिन सी तथा भिटामिन ए लगायतका तत्त्वले रुगाखोकी, ज्वरो तथा केही गम्भीर प्रकारका रोगसित लड्ने शक्ति प्रदान गर्दछ। सन् 2013 जनरल अफ बायोलोजिकल केमिस्ट्रीमा प्रकाशित एक अध्ययन अनुसार उमारेको गहुँको जुसले रोग प्रतिरोधात्मक क्षमता सक्रिय पार्ने गुणहरू रहेको हुन्छ। मधुमेह, मुटु रोग लगायतका विभिन्न खाले गम्भीर रोग लाग्नुको पछाडि मोटोपना मुख्य कारक मानिन्छ। शरीरबाट अतिरिक्त बोसो हटाउन तथा शरीरको तौललाई सन्तुलनमा राख्न गहुँको जुस सेवन गर्नु उपयुक्त मानिन्छ। गहुँको रसमा सेलोनियम नामक तत्त्व हुन्छ, जुन शरीरको तौललाई सन्तुलनमा राख्ने तत्त्व, थाइरोइड ग्रन्थिको परिचालनको लागि आवश्यक छ। अस्वस्थ थाइरोइड ग्रन्थिले शरीरमा हार्मोनको गडबडी गरी मोटोपना बढाउँदछ। यसमा पोटासियम पाइन्छ, जसले शरीरमा पानी मात्रालाई कायम राख्न मद्दत गर्दछ। गहुँको जुस सेवन गर्दाले भोक कम लाग्ने हुँदा यसले तपाईँ हामीलाई अस्वास्थ्यकर खाना खानबाट जोगाउँछ। यसले शरीरको मोटा बोल्जिम खानालाई शक्तिमा परिणत गर्ने प्रक्रिया बढाउँछ, जसले शरीरमा भएको अतिरिक्त क्यालोरी हटाउँछ। बिहान सबैले खाली पेटमा यो रसको सेवन गर्नाले तपाईँलाई दिनभरि अतिरिक्त खानाबाट जोगाउँछ। प्रत्येक दिन गहुँको जुस सेवन गर्नाले तपाईँको रगतमा चिनीको मात्रालाई सुचारु गर्न सघाउ पुर्याउँछ। यसले शरीरमा ग्लुकोज तथा लिपिङको मात्रामा सुधार गर्छ, जसले मधुमेहलाई सन्तुलित राख्न मद्दत गर्दछ। यसले पाचन प्रणालीमा सुधार ल्याई पेटलाई खाना पचाउने प्रक्रियाबाट राहत दिन्छ, जसले गर्दा मधुमेहका लागि आवश्यक पर्ने इन्सुलिनका उत्पादन गर्न सघाउ पुर्दछ। यसले प्यान्क्रियास तथा कलेजोको विषाक्त हटाई अप्रत्यक्ष रूपमा मधुमेह सन्तुलनमा राख्न मद्दत पुर्याउँदछ। प्रत्येक दिन गहुँको रसको सेवन गर्नु मुटुका लागि स्वास्थ्यकर मानिन्छ। यसमा भएको क्लोरोफिलले मुटुका धमनी आर्टरी कडा हुने समस्या तथा उच्च रक्तचापको समस्याको उपचार गर्नमा मद्दत गर्दछ। यसमा अक्सिजनको मात्रा उच्च हुने र रक्तनलीलाई सफा गर्ने क्षमता भएकाले यसलाई प्रभावकारी पनि मानिन्छ। यसले रक्तनली शुद्ध गरी साँगुरो हुनबाट जोगाएर रक्तचापलाई नियन्त्रणमा राख्दछ। यसले उच्च कोलेस्ट्रोललाई पनि नियन्त्रणमा राख्ने गर्दछ। जमराको जुसमा क्यालोरी 21.0, पानी 95 ग्राम, चिल्लो 0.06 ग्राम, कार्बोहाइड्रेट 2.0 ग्राम, डाइटरी फाइबर 0.1 ग्राम, क्यालोरोफिल 42.2 माइक्रोग्राम, क्लोराइड 92.4 माइक्रोग्राम, ग्लुकोज 0.80 ग्राम पाइन्छ। त्यस्तै आइरन 0.61 मिलिग्राम, म्याग्नेसियम 24 मिलिग्राम, पोटासियम 147 मिलिग्राम, फस्फोरस 72.2 मिलिग्राम, जिंक 0.33 मिलिग्राम, क्याल्सियम 24.2 मिलिग्राम, सोडियम 30.3 मिलिग्राम, सेलेनियम 1 PPM भन्दा कम पाइन्छ। जमराको जुसमा विभिन्न भिटामिनहरू पाइन्छन्, जस्तै भिटामिन सी 3.64 मिलिग्राम, भिटामिन ए 427 IU, भिटामिन बी 1 0.08 मिलिग्राम, भिटामिन बी
टू 0.13 मिलीग्राम, भिटामिन बी 3 0.11 मिलीग्राम, भिटामिन बी 5 6.0 मिलीग्राम, भिटामिन बी 6 0.2 मिलीग्राम, भिटामिन बी 12 1 माइक्रोग्राम भन्दा कम, भिटामिन ई 15.2 आयु फ्लोरिक एसिड 29 माइक्रोग्राम पाइन्छ। जमराको जुस पिउनाले तपाईँको शरीरमा धेरै फाइदा हुने गर्छ। यसका तपाईँको शरीरमा पोषणको लाभका साथसाथै कयौँ अरू उपयुक्तताहरू पनि छन्। छाला चिलाउने समस्या समाधान गर्नका लागि छालामा जमराको जुस प्रयोग गर्नुहोस्। यसले घाममा डढेको छालालाई राहत दिने काम गर्दछ। सङ्क्रमण हुन नदिन पनि जमराको जुस प्रयोग गर्न सकिन्छ। जमराको जुसलाई सौन्दर्य उपचारको लागि पनि प्रयोग गर्न सकिन्छ। खुकुलो छालालाई टाइट गर्नको लागि पनि जमराको जुसको प्रयोग गर्न सकिन्छ। नुहाउनुभन्दा अघि कपालमा जमराको जुसले मालिस गरेमा रुखो कपाल कम हुन्छ र टाउको चिलाउने समस्या अन्त्य हुन्छ। यसले काटेको जलेको दरफराएको ठाउँमा खटिरा भएको किराले टोकेका फोका अल्सर र ट्युमरका फाइदाजनक हुन्छ। नुहाउने पानीमा जमराको जुस राखेर नुहाएमा लाभ मिल्दछ। निद्रा नलागेमा आफ्नो बिस्ताराको छेउमा जमराको ट्रे राख्नुहोस्। यसले हावामा अक्सिजनलाई बढाउँदछ। जमराको जुसले कुल्ला गरेमा घाँटीको समस्याबाट मुक्त हुन सकिन्छ। नुहाउनुभन्दा अघि जमराको जुसले कपालमा मालिम गर्ने र स्याम्पू लगाएर सफा पानीले पखालेमा कपालमा चाया आउने समस्याबाट टाढा जान सकिन्छ। जमराको जुस मुखमा 5 मिनट राखेमा दाँत दुख्ने समस्याबाट मुक्त हुन सकिन्छ। माउथ वासको रूपमा जमराको जुसलाई प्रयोग गरेमा गिजा र दाँतमा रहेका विषाक्त पदार्थ बाहिर आउँछ। एक्वायरमा जमराको जुसको बन्डल राखेमा पानी शुद्ध हुन्छ र बिरामी माछालाई ठिक पार्न सकिन्छ। आँखाको थकान भगाउनको लागि, दृष्टिमा सुधार गर्नको लागि र आँखा चिलाउने समस्याबाट राहत पाउनको लागि जमराको जुस प्रयोग गर्न सकिन्छ। तपाईँलाई रुघा लागेको छ भने जमराको जुसलाई नाकको पालमा राखेमा बन्द नाकलाई खोल्न पनि मद्दत गर्दछ। जमराको जुसका विभिन्न फाइदाहरू छन्। जमराको जुसले ब्लड प्रेसर लो गराउँछ। जमराको जुसले विषाक्त पदार्थलाई फालेर पाचन प्रणालीलाई मद्दत पुर्याउँछ। यसले कपाल रुखो हुने समस्या र चाया पर्ने समस्यालाई कम गर्दछ। जमराको जुसले सेतो रक्तकोषको निर्माण गरेर शरीरलाई बाहिरी प्रदूषणबाट रक्षा गर्दछ। धावकहरूमा हुने समस्या जस्तै जोर्नीमा पीडा, अल्सर र किराले टोकेको सुनिएबाट बचाउने काम गर्दछ। रातो रक्त कोशिकाको निर्माण छिटो गरेर शरीरमा रगत बनाउँदछ। यसले उत्साह बढाउँछ र थकानलाई कम गर्छ। जमराको जुसले कब्जियत हुनबाट रोक्दछ। जमराको जुसले रिसलाई शान्त गर्न मद्दत गर्दछ र श्वास गराउने समस्यालाई कम गर्दछ। यसमा एन्टिबायोटिक तत्त्व हुनाले घाँटी दुखेमा यसको जुसले कुल्ला गरेमा आराम मिल्दछ। जलन र सनबर्नको लागि एन्टिबायोटिकको रूपमा प्रयोग गर्न सकिन्छ। जमराको जुसले दाँत सड्नबाट रोक्छ। जमराको मुना चपाउँदा निद्रा हराउँछ र फुर्ती मिल्दछ। जमराको जुसले कलेजो सफा गर्न मद्दत गर्दछ। जमरामा भएको क्लोरोफिल तत्त्वले रगतमा भएको चिनीलाई स्थिर राख्दछ। जमराको जुसले ज्वरो कम गर्छ र बच्चाहरूको चिरचिरियापनलाई हटाउँदछ। जमराको जुस नियमित रूपमा प्रयोग गर्नाले छालामा भएको कालो दागहरू हटाउन मद्दत गर्छ। यसको प्रयोगले छाला चमक दिन्छ र छालालाई चम्किलो बनाउँछ। क्लोरोफिल रक्त प्रवाहलाई पुनर्निर्माण गर्दछ। विभिन्न जनावरहरूको अध्ययनले क्लोरोफिललाई सबै विषाक्त पदार्थबाट मुक्त रहेको देखाएको छ। मिडिफेस्टको किसानलाई बाँझो गाई र गोरुलाई प्रजनन क्षमता विकसित गर्नको लागि जमरा राखिदिन्छन्। क्लोरोफिलमा उच्च माइग्रेसिम हुने भएकाले यसले इन्जाइम निर्माण गर्दछ। यसले सेक्स हर्मोनलाई पुनस्थापित गर्दछ। जमराको जुसमा उपलब्ध क्लोरोफिल सजीव स्रोतहरूमा पाइने सबैभन्दा राम्रो स्रोतमध्ये एक हो। डाक्टर बडान जेम्स भन्छन्, जमराको जुस पाचनमा केही मिनट लाग्छ र पचाउनमा शरीरको कम ऊर्जा लाग्दछ। क्लोरोफिल धेरै बोट बिरुवाहरूमा प्राप्त गर्न सकिन्छ। तीमध्ये जमरा राम्रो मानिन्छ किनकि जमराबाट मानिसलाई आवश्यक पर्ने 100 धेरै तत्त्वहरू प्राप्त गर्न सकिन्छ। यदि यसलाई जैविक माटोमा उत्पादन गरिन्छ भने यसले थाहा भएको 102 खनिजमध्ये 92 खनिजलाई सोच्दछ। अमेरिकन जनरल अफ सर्जरी 1940 बेल्जियम ग्रुन्सिल एसिडिक सङ्क्रमणबाट बच्नको लागि क्लोरोफिललाई सिफारिस गरेका छन्। उनको लेखकमा थाहा हुन्छ कि क्लोरोफिलको उपयोगले फोहोर गन्धलाई हटाउँदछ। घाउ छालामा भएको छिद्रुना पुरानो भित्री कानका दुखाइ र सङ्क्रमणलाई खुट्टाको
खुट्टाको अल्सर, अन्य चिलाउने समस्या, मलसायको घाउ, टाइफाइडका ठिक पार्दछ र सफलतापूर्वक अन्य दुखाइको पनि अन्त्य गर्दछ। यसको प्रयोगले रिसलाई पनि कम गर्न मद्दत गर्दछ। जमराको जुसले डन्डीफोर सन्चो हुन्छ र 7-8 महिना पुरानो दाग वा धब्बालाई हटाउन त्यो समयमा खानपान गर्न सकिन्छ। जमराको जुस धेरै पिउनु हुँदैन, दिनको 2 पटक 60 मिलिलिटर जमराको जुस पिउनुपर्छ। यदि तपाईँ पहिलो पटक जमराको जुस पिउन सुरु गर्नुभएको छ भने बिस्तारै पिउनुपर्छ, एकैपटक धेरै पिउनु हुँदैन। 15 मिलिलिटर अथवा 30 मिलिलिटर पिउनु राम्रो सुरुवात हो। आफ्नो शरीरको क्षमतालाई बुझ्नुपर्छ र सोही अनुसार पिउनुपर्छ। 60 मिलिलिटर भन्दा धेरै पिउनाले कुनै वास्तविक लाभ हुँदैन, तपाईँको शरीरले थोरै मात्र जमराको जुसलाई सहन गर्न सक्दछ। जमरा प्राकृतिक रूपमा उत्कृष्ट रोग निदानात्मक तत्त्व हो। 30 ml जमराको जुसले 1 केजी शुद्ध तरकारीमा हुने भिटामिन, खनिज र आवश्यक बराबरको तत्त्व मिल्दिन्दछ। यो स्वास्थ्य समस्या भएका मानिसहरूलाई मात्र होइन, यसले स्वास्थ्य मानिसलाई साथसाथै रोग प्रतिरोधात्मक क्षमतालाई बढाउन मद्दत गर्दछ। यदि तपाईँ पिउने मौकामा पाउनुभयो भने यसको फाइदा आफै थाहा पाउनुहुनेछ। यो जुसले रात रक्तकोष बढाउन मद्दत गर्दछ र उच्च रक्तचाप कम गराउँछ। यसले रगतका साथसाथै शरीरका अङ्गहरू पनि शुद्ध गराउँछ। यसले शरीरमा अम्लीय पदार्थ निकाल्ने आन्द्रालाई सफा गराउँछ। शरीरका कार्यक्षमता बढाउन पनि मद्दत गर्दछ। यसले रगतलाई बढाएर ब्लड प्रेसर घटाउँछ र रगत हिँड्ने बाटोको अवरोधलाई कम गराउँदछ। यसले रगतमा क्षारीय तत्त्व भण्डारण गर्न सहयोग गर्दछ। यो जुसमा रहने क्षारीय तत्त्वले रगतको अम्लीयता कम गर्दछ। यसले अल्सर, कब्जियत, झाडा पखाला कम गर्न मद्दत गर्दछ। यसले हाम्रो कोषको क्षमता बढाउन मद्दत गर्दछ। कलेजोमा हुने विषाक्त पदार्थलाई कम गराउँछ। रक्त सञ्चारमा मद्दत गर्दछ र जैविक वायु प्रदूषणबाट हुने असरलाई कम गर्दछ। काटेको, दरफराएको, धावकको खुट्टाको पीडा, किराले टोकेको, पोलेको, अल्सर, ट्युमर आदिलाई कम गर्दछ। भर्खरैको नयाँ अध्ययनमा के देखिएको छ भने जमराको जुस ट्युमरबाट देखिने असरलाई कम गर्न मद्दत गर्छ र कोष नष्ट हुने प्रक्रिया कम गराउँदछ।